नमस्कार। COVID-19 ले निम्ति आएको यो पेन्डेमिक सिचुएसनमा समग्र सेक्टरलाई प्रभाव पारिरहेको समयमा एजुकेसन सेक्टरमा पनि स्वाभाविक रूपमा प्रभाव पर्छ। तर त्यसो भन्दैमा विद्यार्थीहरूको पढ्ने लेख्ने अधिकार कहीँ कतैबाट पनि व्यवस्थाको विषय चाहिँ बन्नु हुँदैन भन्ने मलाई लाग्छ। हालै सरकारले अनलाइन मार्फत पनि पढाउन लिगल पर्मिसन दिइसकेपछि धेरै जस्तो शैक्षिक संस्थाहरू अनलाइन मार्फत कक्षा सञ्चालन गरिरहेको अवस्था तपाईँले अवगत पनि छ। कसरी अनलाइन कक्षा सञ्चालन गर्ने प्रश्नबाट कसरी परीक्षा लिने र कसरी विद्यार्थीको मूल्याङ्कन गर्ने भन्ने कुरा उठिरहेको अवस्थामा म आफू काठमाडौँ युनिभर्सिटीमा अध्ययन गर्दाको अनुभव र विद्यालय तहमा आफूले गर्दा आएका केही अनुभवहरू यहाँहरूमा सेयर गर्न चाहन्छु। मैले गरेको अनुभव केही न केही प्रतिशत भए पनि तपाईँलाई काम लाग्न सक्छ। अनलाइनबाट कसरी परीक्षा लिने तथा मूल्याङ्कन गर्ने भन्ने कुरा आजको लागि एकदमै आवश्यक कुरा पनि हो। आउनुहोस्, आजको यो एपिसोडमा मेरा आफ्ना अनुभव र विचारहरू यहाँहरूमा सेयर गर्छु। ओके, सबैभन्दा पहिले मैले आजको यो एपिसोडमा कुन कुन टपिकहरूमा रहेर बोल्छु भन्ने कुरा मैले यहाँहरूमा राखेको छु। अनलाइन एसेसमेन्ट भन्नाले चाहिँ अनलाइन मार्फत हामीले विद्यार्थीको कसरी कसरी मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुरा रहेको छ। त्यसका लागि मैले 7 पोइन्ट्सहरू यहाँ राखेको छु। यो मूल्याङ्कन गर्ने क्रममा विद्यार्थीहरूको मूल्याङ्कन गर्ने कुरामा हामीले विद्यार्थीको सबै चौतर्फी क्षमतालाई ध्यान दिएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै गरेर मैले यहाँ 7 पोइन्टहरू के छन् भन्ने कुरा यहाँ राखेको छु। र यो 7 पोइन्ट सबै लेभलमा उचित नहुनसक्छ, होइन? हामीले नर्सरी क्लासदेखि लिएर माथिल्लो क्लाससम्म एउटै किसिमको इभ्यालुएसन पक्कै पनि नहुनसक्छ। त्यसैले यसमा भएका सबै पोइन्ट सबै लेभललाई काम नलाग्न सक्छ, तर केही पोइन्टहरू पक्कै पनि कुनै न कुनै लेभललाई फाइदाजनक हुनेछ भन्ने मैले महसुस पनि गरेको छु। मैले यहाँ चाहिँ केही टपिकहरू छन् 1-7, जस्तै पहिलो चाहिँ रिफ्लेक्टिभ राइटिङ भन्ने छ, दोस्रो अनलाइन प्रेजेन्टेसन तथा प्रोजेक्ट वर्क भन्ने छ, त्यसै गरी डिस्कसन फर्म भन्ने छ, क्विज तथा रिटर्न टेस्ट छ, होम असाइनमेन्ट छ, भाइभा छ, एक्टिभ पार्टिसिपेसन एन्ड लर्निङ छ। यी कुराहरू के हुन्, यो भनेको के हो, रिफ्लेक्टिभ राइटिङ के हो, कसरी गर्ने, यो सबैको बारेमा मैले 1x1 तपाईँहरूसँग एक्सप्लेनेसन गर्नेछु। तर त्योभन्दा पहिले मैले आफूले पढाइरहने क्रममा मैले कसरी मूल्याङ्कन गरिरहेको छु त स्टुडेन्ट्सको भन्ने कुरा तपाईँसँग सेयर गर्न चाहेँ। मैले आफूले रिफ्लेक्टिभ राइटिङबाट 10%, अनलाइन प्रेजेन्टेसन र प्रोजेक्ट वर्कबाट 10%, डिस्कसन फर्मबाट 10%, अनि क्विज तथा रिटर्न टेस्टबाट 20%, होम एसाइनमेन्टबाट 20%, भाइभाबाट 20% र एक्टिभ पार्टिसिपेसन बाट चाहिँ 10% गरेर टोटल 100%को एउटा यहाँ चाहिँ रुब्रिक बनाएको छु। आशा छ तपाईँले यो रुब्रिकबाट केही न केही हिन्ट चाहिँ पाउनुहुनेछ र पर्सेन्टहरू तपाईँले अलिकति आफ्नो तरिकाले कसैलाई बढाउने या कसैलाई घटाउने गर्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ सबैभन्दा पहिले रिफ्लेक्टिभ राइटिङको बारेमा आफ्नो आइडियाहरू सेयर गरेँ। के हो यो रिफ्लेक्टिभ राइटिङ, कसरी लेख्ने भन्ने कुरा आउँछ। रिफ्लेक्टिभ राइटिङ भन्ने बित्तिकै चाहिँ विद्यार्थीले कुनै पनि च्याप्टर पढिसकेपछि त्यो च्याप्टरसँग उसको अनुभव के रह्यो र उसले त्यसलाई कसरी बुझेको छ, होइन? एउटा उसको बुझाइ चाहिँ जान्न जरुरी छ। उसले चाहिँ किताबमा भएको र टिचरले भनेको हुबहु भन्दा पनि त्यो पढिसकेपछि उसको व्यवहारमा के परिवर्तन आयो, अर्थात् उसको दिमागमा के परिवर्तन आयो, उसको सोचमा के परिवर्तन आयो, यो कुरा जान्न जरुरी छ। र यो कुरा चाहिँ रिफ्लेक्टिभ राइटिङबाट चेक गर्न सकिन्छ। अनि यसमा विद्यार्थीले कुनै पनि विषयवस्तुमा आफ्नो विचारहरू दिन्छ। यहाँ चाहिँ पढिसकेको कुरालाई समरी गर्ने होइन, डिस्क्राइब गर्ने होइन, यो पढिसकेपछि ए यो यस्तो रहेछ, यो चाहिँ मेरो लाइफसँग यसरी कनेक्ट छ, अर्थात् मेरो सोचसँग यसरी कनेक्ट छ या कुनै कुरासँग पनि यसरी कनेक्ट छ भनेर उसले आफ्नो बुझाइ त्यहाँ प्रेजेन्ट गर्छ। अब म्याथमा पनि एज म्याथमेटिक्स टिचर मैले म्याथसँग जोडेर केही एक्जाम्पलहरू ल्याएको छु। अरू विषयहरूमा त रिफ्लेक्टिभ राइटिङको लागि त्यति धेरै गाह्रो भएन, म्याथमेटिक्समा चाहिँ कसरी रिफ्लेक्टिभ राइटिङ गर्ने भन्ने धेरै शिक्षकहरूको सवाल पनि हुनसक्छ। म्याथमेटिक्समा पनि हामीले रिफ्लेक्टिभ राइटिङ गर्न सक्छौँ। अहिलेसम्म हाम्रो सोच के छ, म्याथमेटिक्समा जोड घटाउ क्यालकुलेसन बाहेक अरू कुरा सोध्नुहुन्न भन्ने सोच छ। हामीले विद्यार्थीहरूको बुझाइ म्याथ भन्ने सब्जेक्ट विद्यार्थीले चाहिँ कसरी नजिकबाट निहालेको छ भनेर पनि बुझ्न जरुरी छ, होइन? म्याथको प्रत्येक कन्टेन्सहरूलाई उसले आफ्नो जीवनसँग कसरी जोडेको छ, कति नजिकबाट निहालेर हेरेको छ भनेर बुझ्न जरुरी छ। जसले नजिकबाट निहालेर हेरेको छ पक्कै पनि उसको म्याथमेटिक्स राम्रो हुन्छ, उसले म्याथलाई राम्रोसँग बुझेको छ भन्ने हुन्छ। त्यसैले उनीहरूलाई म्याथलाई नजिकबाट निहालेर हेर्ने बनाउनु पऱ्यो। कुनै पनि सब्जेक्टलाई नजिकबाट निहालेर मेरो यो मेरो आफ्नो सब्जेक्ट हो, मेरो यो अनुभवसँग जोडिएको सब्जेक्ट हो भन्ने बनाउनु पऱ्यो। मैले यहाँ के एक्जाम्पल दिएको छु, जस्तै वाट इज अर आर युर एक्सपिरियन्स विथ ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन पढिसकेपछि त्यसको एक्सपिरियन्स त्योसँग सम्बन्धित
एक्सपिरियन्स विद्यार्थीको कस्तो छ, होइन उनीहरूले चाहिँ पढ्नुभन्दा अगाडि र पढेपछि चाहिँ ट्रान्सफर्मेसनको बारेमा पाएको भिन्नता के, आफ्नो नलेजमा आएको भिन्नता पनि हुनसक्छ, अर्थात् डेली लाइफमा उसले ट्रान्सफर्मेसनसँग सम्बन्धित विभिन्न कन्सेप्टहरू सँग कसरी इन्काउन्टर ऊ भएको छ भन्ने कुराहरू पनि हुनसक्छ। यसको बारेमा सानो लेभल अनुसार हामीले उनीलाई 100 वर्ड्सको, 200 वर्ड्सको, 300 वर्ड्सको एउटा रिफ्लेक्टिभ प्याराग्राफहरू लेख्न लगाउन सक्छौँ। त्यसै गरी अर्को क्वेसन पनि मैले यहाँ एउटा एक्जाम्पलको रूपमा राखेको छु, हाउ कन्सेप्ट अफ प्रोबेबिलिटिज आर लिङ्क विथ आवर डेली लाइफ, क्रिएट सम एक्जाम्पल्स अफ डिपेन्डेन्ट इभेन्ट्स एन्ड इन्डिपेन्डेन्ट इभेन्ट्स फ्रम यो डे टु डे एक्टिभिटी टु डिफ्रेन्सिएट बिट्विन देम। अब जुन विद्यार्थीले यति कुरा जानेको छ नि, उसले प्रोबेबिलिटीलाई बुझेको छ भन्ने हुन्छ, प्रोबेबिलिटीलाई उसले डेली लाइफसँग कसरी जोडेको छ, होइन डेली लाइफको एक्जाम्पलहरूले ल्याउँछ, डिपेन्डेन्ट इभेन्ट्स यी यस्ता यस्ता इभेन्ट्स हुन्, डिपेन्डेन्ट इभेन्ट्स हुन्, यस्ता यस्ता इन्डिपेन्डेन्ट इभेन्ट्स हुन् भनेर आफ्नो डे टु डे एक्टिभिटीबाट उसले ल्याउने प्रयास गर्छ। ज र ल्याउने प्रयास गर्ने बित्तिकै उसले चाहिँ डिपेन्डेन्ट इभेन्ट्स र इन्डिपेन्डेन्ट इभेन्ट्सको फरक यो छ भन्ने कुराहरू पनि थाहा पाउन सक्छ। यो केही एक्जाम्पलको रूपमा मैले पेस गरेँ यी क्वेसनहरू। हामीले यस्ता विभिन्न क्वेसनहरू राखेर रिफ्लेक्टिभ राइटिङको रूपमा स्टुडेन्ट्सहरूसँग सोध्न सक्छौँ। त्यसै गरी अर्को अनलाइन प्रेजेन्टेसन या प्रोजेक्ट वर्क, अनलाइन प्रेजेन्टेसन या प्रोजेक्ट वर्कमा हामीले के गर्न सक्छौँ भने उनीहरूलाई कुनै टपिक दिने, टपिक दिएर साथीहरूलाई पढाउन लगाउन सक्यो, नम्बर वानमा ट्युटोरियल प्रेजेन्टेसन गराउन सक्यो। किनकि कुनै पनि टपिक पढाउनु पऱ्यो भने उनीहरूले अझ गहिरेर हेर्न आउँछ, गहिरेर पढाउने भन्ने बित्तिकै हो सक, उनीहरूले एउटा टिचर जस्तै पढाउन सक्लान्, होइन हुन त कतिपय विद्यार्थीले अझ बेटर पनि पढाउन सक्छन् त्यो आफ्नो ठाउँमा छ, तर नसके पनि उनीहरूको आफ्नो लेभल अनुसार पक्कै पनि केही न केही कुराहरू पढाउन सक्छ। उनीहरूलाई चाहिँ हामीले लगभग एउटा लेभल हेरेर कुन लेभलबाट यो खाले इभ्यालुएसन गर्न सकिन्छ त्यो एउटा टिचरले पनि केलाउन सक्नुहुन्छ, र अनि आफूले जानेको कुरा सेयर गर्ने कुरा हो, यहाँ एक्सपिरियन्सहरू सेयर गर्न लगाउन सकियो। त्यसै गरी प्रोजेक्ट वर्कहरू दिन सकियो, प्रोजेक्ट वर्कमा चाहिँ उनीहरूले इन्टरनेटबाट सर्च गरेर या विभिन्न ठाउँहरूबाट सर्च गरेर अनि भोलि गएर चाहिँ क्लासमा प्रेजेन्ट गर्ने वातावरण हामीले सिर्जना गर्न सक्छौँ। जस्तै एक्जाम्पलको रूपमा यहाँ मैले केही राखेको छु, टिच बेसिक कन्सेप्ट अफ सिम्पल इन्ट्रेस्ट टु यर फ्रेन्ड्स, आफ्नो साथीहरूलाई सिम्पल इन्ट्रेस्टको बेसिक कन्सेप्टहरू पढाऊ, है उसले चाहिँ सिम्पल इन्ट्रेस्टलाई कसरी बुझेको छ, आज रिजल्ट 10% पढाएन भनेर कसरी बुझेको छ, अनि सिम्पल इन्ट्रेस्टलाई विभिन्न तरिकाले उसले कसरी सल्भ गर्न सक्छ, यो कुरा साथीहरूसँग उसले सेयर गर्छ, र सेयर गर्ने क्रममा उसले सिम्पल इन्ट्रेस्टलाई अझ गहिरिएर बुझ्ने प्रयास गर्छ। र त्यसै गरी अर्को क्वेसन छ, सल्भ द फलोइङ प्रब्लम्स इन 4 डिफरेन्ट वेज, फाइन्ड द सेलिङ प्राइस इफ एन आर्टिकल कस्टिङ ₹200 इज सोल्ड एट 10% प्रोफिट, 10% फाइदामा 200 सामान बेच्दाखेरि कतिमा बेचेको होला, यसलाई चाहिँ 4 फरक फरक तरिकाले गर त भन्ने बित्तिकै उसले एउटा एउटा मात्र प्रोसेस चाहिँ क्लासमा पढेको होला भने उसले अरू तरिका पनि हुन सक्छन्, हुन गर्न सकिँदो रहेछ भनेर उसले सोच्न सक्छ। यहाँ 4 भने पनि उसले 5 डिफ्रेन्ट वेज पनि निकाल्न सक्छ, या 6 डिफ्रेन्ट वेज निकाल्न सक्छ, या 3 निकाल्न सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर जे होस् उसले केही न केही प्रयास नै त्यहाँ गर्छ। त्यसै गरी सो बाई पेपर फोल्डिङ द्याट द मिडियन्स अफ ट्राइङ्गल आर कन्करेन्ट, ट्राइङ्गलका मिडियनहरू कन्करेन्ट हुन्छन् भनेर पेपरबाट देखाउ त भन्ने कुरा गर्ने बित्तिकै उनीहरूबिच कति धेरै लर्निङ हुन्छ, अब इमेजिन गर्नुहोस् त, उनीहरूले चाहिँ एउटा मिडियन्सहरूले एउटा एकअर्कालाई काट्दा काट्छन् भन्ने कुरा चाहिँ प्र्याक्टिकली गरेर हेर्न सक्छन्, त्यो काटेको पोइन्टलाई चाहिँ सेन्ट्रोइड भन्छ भन्ने कुराहरू पनि बुझ्न सक्छन्, यो विभिन्न अनि मिडियन के हो भन्ने कुरा राम्रोसँग चिन्न सक्ने कुरो त भइहाल्यो त्यहाँनिर। अनि त्यसै गरी अर्को मैले यहाँ चाहिँ इभ्यालुएसनको टपिक यहाँ तपाईँहरूसँग राखेँ, डिस्कसन फोरम भन्ने, मैले आफूले के गरिरहेको छु भने फेसबुकमा प्रत्येक क्लासको छुट्टा छुट्टै ग्रुप क्रिएट गरेको छु, त्यो ग्रुपमा चाहिँ त्यो ग्रुप पेजमा चाहिँ एउटा मैले पोस्ट गर्छु कुनै क्वेसन, त्यो क्वेसन पोस्ट गरिसकेपछि विद्यार्थीहरूले कमेन्टमा आफ्नो भ्यूहरू आफ्नो आइडियाहरू सेयर गर्छन्, र सँगसँगै कहिलेकाहीँ स्टुडेन्ट्सले पनि आफ्नो क्वेसनहरू त्यहाँ राख्छन्, र अनि अरू साथीहरूले या मैले आफ्नो भ्यूहरू त्यहाँ सेयर गर्छु। यसरी कोलाबरेटिभ वेबाट डिस्कसन फोरममा स्टुडेन्ट्सलाई हामीले सहयोग गराउन सक्छौँ। त्यसो गराउँदाखेरि उनीहरूले गरेका कमेन्टहरू, उनीहरूका क्रस क्वेसनहरू कस्ता छन्, के कस्ता छन्, कतिको चाहिँ सहभागिता जनाएका छन्, होइन हो त्यो आधारमा हामीले उनीहरूको मूल्याङ्कन गर्न सक्छौँ। र अनि त्यस हामीले डिस्कसन फोरममा क्वेसन राख्ने क्रममा ओपन क्वेसनहरू र लजिकल क्वेसनहरू राख्दाखेरि राम्रो हुन्छ, जुन चाहिँ कपी पेस्ट गर्ने सम्भावना अलिकति कम होस्, उसले आफ्नो मनमा लागेको कुरा जस्तै उसले इन्टरनेटबाट खोजे पनि आफ्नो अनुभवसँग मिसाएर चाहिँ लेख्न सकोस्। जस्तै एक्जाम्पलको रूपमा, वाट वुड ह्यापन इफ देयर वर नो नम्बर्स, हेर्नुहोस् त नम्बरै नभए भने यो संसारमा के हुन्छ होला, पक्कै पनि विद्यार्थीलाई अलिकति इन्ट्रेस्टिङ लाग्न सक्छ यो,
उनीहरूले एकछिन भए पनि सोध्छन्, साँच्चीकै नम्बर नभए के हुन्छ होला होइन, सोध्छन् खोज्छन् अनि लेख्छन्। त्यसले गर्दाखेरि उनीहरूको धेरै क्रिएटिभिटी बढाउनलाई सहयोग पनि गर्छ। वाइ एनी नन जिरो नम्बर डिभाइडेड बाई जिरो इज अनडिफाइन्ड? जस्तै थ्रीलाई चाहिँ जिरो डिभाइड गर्यो भने किन अनडिफाइन्ड हुन्छ, फोरलाई जिरो डिभाइड गर्यो भने किन अनडिफाइन हुन्छ, यो कुरा उनीहरूलाई चाहिँ सेयर गर्न लगाउन सकिन्छ होला। यो यो खाले क्वेसन उनीहरूले खोजेर ल्याउलान्, तर जे खोजेर ल्याउने क्रममा उनीहरूसँग केही न केही आइडिया त डेभलप भयो। त्यसै गरी तेस्रो क्वेसन, हाउ क्यालेन्डर इज युजफुल टु डेभलप द कन्सेप्ट अफ अर्थमेटिक? अर्थमेटिक हामीले सिक्नको लागि, अर्थमेटिकको कन्सेप्ट बुझ्नको लागि क्यालेन्डर कतिको युजफुल छ, क्यालेन्डरबाट त्यो आइडियाहरू कसरी डेभलप गर्न सकिन्छ होइन, क्यालेन्डरबाट अर्थमेटिकका के कन्सेप्टहरू बिल्डअप गर्न सकिन्छ, ल आफ्नो आइडियाहरू सेयर गर्नुहोस् त भनेर यो खाले क्वेसन राख्न सकिन्छ। उनीहरूलाई चाहिँ सकेसम्म उनीहरूको ट्यालेन्टलाई एक्सप्लोर गर्ने प्रयास हामीले गर्न सक्छौँ। त्यसै गरी क्विज तथा रिटर्न टेस्टहरू लिन सकियो होइन, क्विज लिने क्रममा हामीसँग विभिन्न टुल्सहरू छन्। गुगल फर्मलाई हामीले युज गर्न सक्छौँ, माइक्रोसफ्ट फर्मलाई युज गर्न सक्छौँ, अनि क्विजिजलाई युज गर्न सक्छौँ। मैले त क्विजिजलाई पनि म्याक्सिमम रूपमा युज गरेको छु गेम खेलाउनको लागि, जसले गर्दाखेरि स्टुडेन्ट्सहरू गेममा चाहिँ एकदमै इन्ट्रेस्ट दिएर सहभागी भएको मैले अनुभव गरेको छु। मैले यहाँ लिङ्क पनि राखेको छु, यो लिङ्कहरू तपाईँले चाहिँ यो लिङ्कहरूमा गएर गुगल फर्महरू क्रिएट गर्न सक्नुहुन्छ, माइक्रोसफ्ट फर्म क्रिएट गर्न सक्नुहुन्छ, क्विजिजमा क्विजहरू राख्न सक्नुहुन्छ। यो तिनवटा लिङ्कहरू तपाईँले अहिले नै गएर खोज्न सक्नुहुन्छ, आफ्नो लिजरको समयमा गएर खोज्न सक्नुहुन्छ। र योसँग सम्बन्धित विभिन्न भिडियोहरू, ट्युटोरियल भिडियोहरू तपाईँले युट्युबमा प्रशस्त पाउनुहुन्छ र आइडियाहरू ग्र्याप गर्न सक्नुहुन्छ। मैले आफैले बनाएको भिडियो पनि छ यो क्विजिजसँग सम्बन्धित रहेर र गुगल फर्मसँग सम्बन्धित रहेर, त्यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी लङ आन्सरिङ क्वेसन, लामो खाले क्वेसन मानव सल्भ गर्नुपर्ने नै क्वेसनहरू छन् जुन चाहिँ अब क्विज मार्फत चाहिँ हामीले मूल्याङ्कन गर्न सक्दैनौँ। त्यस्ता खाले क्वेसनहरू मानव लिनु छ भने रिटर्न टेस्ट चाहिँ गर्न सक्छौँ अनलाइनमा होइन, थोरै क्वेसनहरू लिएर केही चाहिँ स्याम्पल क्वेसनहरू हामीले बनाउन सक्छौँ र अनि परीक्षा लिन सक्छौँ। त्यो परीक्षाको लागि एउटा निश्चित समय दिने, लगभग 15 मिनट 20 मिनट होइन, थोरै क्वेसनहरू दिने र त्यो क्वेसनहरू सल्भ गर्न लगाउने, सल्भ गराएर निश्चित समयभित्र फोटो खिचेर पठाउन लगाउन सकियो, यो आइडिया पनि हामीले युज गर्न सक्छौँ। त्यसै गरी होम एसाइनमेन्ट भन्ने बित्तिकै एउटा चाहिँ उनीहरूलाई चाहिँ रेगुलर रूपमा हामीले दिएको जुन होमवर्क छ त्यो कति रेगुलर सब्मिट गरेका छन् कि छैनन्, अर्थात् चाहिँ त्यो सही होस् गलत होस् आफ्नो ठाउँमा छ, गलत भयो भने पनि फिडब्याकलाई उनीहरूले कतिको चाहिँ समेटेका छन्, फिडब्याक पाइसकेपछि त्यसलाई करेक्सन गरेको छन् कि छैनन्। अनि त्यसै गरी भाइभा टेस्टहरू ऱ्यान्डमली हामीले लिन सक्छौँ उनीहरूकै एसाइनमेन्टबाट, ताकि उनीहरूले आफै गरे हो कि होइन भनेर चेक गर्न सकिन्छ त्यहाँबाट। त्यसै गरी कतिको एट्र्याक्टिभ वेबाट उनीहरूले चाहिँ आफ्नो एसाइनमेन्ट प्रेजेन्ट गरेका छन् भन्ने कुराहरू चेक गर्न सकिन्छ। अनि अर्को रह्यो भाइभा, भाइभामा इन्डिभिजुअली हामीले ओरल टेस्ट लिन सक्छौँ, पढाइसकेको कन्टेन्ट्सहरूबाट केही क्वेसनहरू राख्न सक्छौँ, सर्ट सर्ट क्वेसनहरू सोध्न सक्छौँ जसमा चाहिँ एक्सटर्नल इभ्यालुएटरहरूलाई हामीले राख्न सक्छौँ। सर्ट क्वेसन मात्रै सोध्नुपर्छ भन्ने छैन, उनीहरूको एउटा अनुभव चर्किने खाले क्वेसनहरू पनि हामीले राख्न सक्छौँ, क्रिएटिभ खाले क्वेसनहरू पनि राख्न सक्छौँ, ओपन क्वेसनहरू पनि राख्न सक्छौँ। जस त्यो परीक्षा लिने क्रममा हामीले एक्सटर्नल इभ्यालुएटरलाई पनि सहभागी गराउन सक्छौँ र त्यो चाहिँ अनिवार्य चाहिँ छैन, त्यो तपाईँलाई आवश्यकता पऱ्यो भने त्यसो पनि गर्न सकिन्छ। त्यसै गरी विद्यार्थीहरू सिकाइमा कतिको सहभागी छन्, एक्टिभली पार्टिसिपेट भएका छन्, अनलाइन क्लास पढाउने बेलामा क्रस क्वेसन कतिको गर्छन्, रेस्पोन्सहरू कतिको गर्छन्, डिस्कसन फर्म, होम एसाइनमेन्ट, यी विभिन्न एक्टिभिटीहरूमा कतिको पोजिटिभ छन्, कतिको एक्टिभ भएर लागेका छन्, यी सबै कुराहरू पनि मूल्याङ्कनको आधार हुनसक्छ। यसरी यी बाहेक अरू पनि मूल्याङ्कनको आधार हुनसक्छ, मैले मेरो अनुभव यहाँहरूमा सेयर गरेको छु, पक्कै पनि मेरो अनुभव यहाँहरूलाई चाहिँ काम लाग्यो या काम लाग्छ जस्तो फिल गर्नुभयो भने तपाईँले पक्कै पनि भिडियो लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँसँग पनि यो बाहेक केही नयाँ आइडियाहरू छन् भने कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। थ्याङ्क यू सो मच।